नमस्कार, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट विवादका कारण बन्द भएको चर्चित टेलिश्रृङ्खला भद्रगोल पुराना कलाकारलाई पाखा लगाएर नयाँ कलाकारका साथ प्रसारण भएपछि सबैको चासोको विषय बनेको छ। आखिर किन बन्द भयो त भद्रगोल, अनि के कारणले पुराना कलाकारले छोड्नु पर्यो? जिग्री, पाँडे, बले, काकु, रक्षा, कक्रोज, कुपिका बाउ लगायतका कलाकारहरूले किन खेलेनन् भद्रगोल? यो सबै जानकारी थाहा पाउन यो भिडियो अन्तसम्म हेर्नुहोला। नयाँ कलाकारको साथमा भद्रगोल आएपछि दर्शकहरूले अहिलेसम्मकै झुर भएको प्रतिक्रिया दिएका छन्। यता भद्रगोलबाट छुटेका कलाकारहरूले भने छुट्टै टेलिश्रृङ्खला ल्याउने तयारी गरिरहेका छन्। भद्रगोल नामक सिरियलको कपिराइट आफूहरूसँग नभएको भन्दै भद्रगोलबाट छुटेका 20 जना पुराना कलाकारहरूले अर्को टेलिश्रृङ्खला ल्याउने तयारी गरेका छन्। खासमा भद्रगोल किन बन्द भयो? भद्रगोलमा पाँडे, जिग्री लगायतका पुराना कलाकार नआउनुको खास कारण के हो? अनि के हो खास विवाद? भद्रगोलका कलाकारहरू मिलेर बनाउने भनेको अर्को टेलिश्रृङ्खला कहिले आउँछ? त्यसको नाम के हुन्छ? कस्तो प्रकारको हुन्छ? यो सबै थाहा पाउनको लागि यो भिडियो पुरा हेरेर साथ दिनुहोला। हजुर, अब कुरा गरौँ नयाँ भद्रगोलको विषयमा। लामो समय बन्द रहेको भद्रगोल पुराना कलाकारहरू जिग्री, पाँडे, रक्षा, बले, कक्रोज बिनै प्रसारण भयो, जसमा पुराना कुनै कलाकार देखिएनन्, जसका कारण भद्रगोल इतिहासमै खल्लो भएको प्रतिक्रिया दर्शकहरूले दिएका छन्। युट्युबमा नयाँ भद्रगोललाई लाइक भन्दा डिसलाइक धेरै गर्नेको संख्या बढी छ। कमेन्टमा पनि पुरानै कलाकार चाहियो नत्र भद्रगोललाई बहिष्कार गर्ने भनेर दर्शकहरूले कमेन्ट गरेका छन्। यसबाट पनि थाहा हुन्छ पुराना कलाकारहरू बिनाको भद्रगोल साँच्चिकै भद्रगोल नै भयो। नयाँ एपिसोडलाई दर्शकहरूले फ्लप भएको प्रतिक्रिया दिएका छन्। नयाँ भद्रगोललाई ज्योति काफ्ले र अशोक धिताल 52 मिलेर लेखन तथा निर्देशन गरेका छन्। 52 मात्रै भद्रगोलमा रहेका एकमात्र पुराना कलाकार मध्येमा पर्छन्। यसरी भद्रगोल प्रसारण भएपछि अब पाँडे, जिग्री, काकु, रक्षा, कक्रोज, बले, कुपिका बाउ, जयन्ते, एकदुमे लगायतका थुप्रै चर्चित कलाकारहरूले छुट्टै अर्को टेलिश्रृङ्खला ल्याउने तयारी गरिरहेको तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छु। भद्रगोलको पुरानो टिमले फेसबुकमा स्टाटस राख्दै आफूहरू नयाँ टेलिश्रृङ्खलाको साथमा उपस्थित हुन थालेको भन्दै जानकारी गराएका हुन्। 20 जनाको पुरानो टिममा भद्रगोलको सुरुवाती दिनमा निर्देशन गर्ने शङ्कर आचार्य वरिष्ठे, सिपी पुडासैनी धतुरे पनि थपिएका छन्। वरिष्ठे र धतुरे भद्रगोलका कुनै समयका चर्चित कलाकार हुन्। अब आउने नयाँ टेलिश्रृङ्खलाको नाम भने हालसम्म तय भइसकेको छैन, तर असोज 2 गतेदेखि नेपाल टेलिभिजनमा राति 8:50 प्रसारण हुने पक्का पक्की भएको छ। टिम त्यही, थिम पनि त्यही, तर फरक नाममा भद्रगोलका पुरानै कलाकारहरूको नयाँ टेलिश्रृङ्खला प्रसारण हुने भएपछि यति बेला सबैको चासोको विषय पनि बनेको छ। भद्रगोलका काकु दीपक आचार्यले सबै कलाकारहरूको फोटोसहितको जानकारी सेयर गर्दै लेखेका छन्, हजुरहरूले हामीप्रति देखाउनु भएको माया, सद्भाव र सहानुभूतिप्रति कृतज्ञ छौँ। हामी आउँदैछौँ, केही हप्ता प्रतीक्षा गर्नुहोला। साथै फोटोमा लेखिएको छ, टिम त्यही, थिम त्यही, तर फरक नाममा असोज 2 गतेदेखि हरेक बिहिबार राति 8:50 नेपाल टेलिभिजनमा र युट्युबमा पनि हेर्न सकिनेछ। यसरी अब भद्रगोलका पुराना कलाकारहरूलाई नयाँ टेलिश्रृङ्खलामा देख्न पाइनेछ। नाम फरक भए पनि उही पात्र र उही रमाइलोको साथ भद्रगोलको झझलको दिने गरी टेलिश्रृङ्खला प्रसारण हुनेछ। यो खुसीको कुरा मैले तपाईँहरू समक्ष प्रस्तुत गरे। र आखिर भद्रगोलबाट पुराना कलाकारहरू किन निस्किए त? पुराना कलाकारहरूसँग के थियो मनमुटाव? धेरै पटक बन्द हुँदै प्रसारण हुँदै आएको भद्रगोलको विवादमा कलाकारहरू मारमा परे। पुराना कलाकारहरूले भद्रगोल नै छोड्नु पर्ने अवस्था आयो। यसको खास कारण के हो त? यसको कारणबारे कुमार कटेल जिग्रीले लामो स्टाटस लेखेका छन्। त्यो म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। कुमार कटेल जिग्रीले हाम्रो टिम लेखिएको तस्विरहरू समावेश गरिएको एउटा फोटो सेयर गर्दै आफ्नो विचार व्यक्त गरेका छन्। भद्रगोल रोकिनुको कारण शीर्षकमा उनले लामो स्टाटस लेखेका छन्। म यो तपाईँहरू समक्ष अब पढेर सुनाउँदैछु।
भद्रगोल रोकिनुको कारण। भद्रगोललाई अत्यन्तै माया गरी सल्लाह सुझाव दिनुहुने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली तथा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा सम्मान र नमन व्यक्त गर्दछौँ। यहाँसम्मको यात्रामा हामीलाई साथ दिनुहुने मिडिया प्राली, नेपाल टेलिभिजन, सम्पूर्ण मिडिया हाउस, शुभचिन्तक, विज्ञापनदाताहरू, प्राविधिकहरू, सञ्चारकर्मीहरू, सुभाष कार्की बेलवासी सर, शङ्कर आचार्य परिष्ठ दाई लगायत सम्पूर्णहरूप्रति कृतज्ञ छौँ। विगत लामो समयदेखि विभिन्न समस्याहरू तथा अवरोधका बीच पनि आफ्नो कर्मप्रति पूर्ण इमान्दार भएर भद्रगोल सिरियलमा काम गरिरहेका थियौँ। भद्रगोल उत्पादन गर्ने हाम्रो कम्पनी र प्रसारण गराउने एजेन्सी मिडिया हब बीचको सम्झौता 2076 असार मसान्तबाट सकिए लगतै भद्रगोललाई निरन्तर सञ्चालनमा ल्याउन हामीले विभिन्न चरणमा छलफल र परामर्शहरू गऱ्यौँ। दुर्भाग्यको कुरा, भद्रगोलको नाम डिजाइन, लेखन, निर्माण, निर्देशन गर्ने हामी सर्जकहरूसँग भद्रगोल नामको अधिकार छैन। एउटा सर्जकले सिर्जना गरेको सम्पूर्ण अधिकार सर्जकमै हुनुपर्छ भनेर हामीले निरन्तर पहल गर्यौँ, तर अधिकार पाउन सकेनौँ। एउटा सर्जकको हिसाबले सिर्जना गर्ने मान्छेलाई सबैभन्दा प्यारो आफ्नो सिर्जना नै हुन्छ होला। भद्रगोल टेलिसिरियलबाट केही वर्षसम्म पनि पारिश्रमिक समेत नपाउँदा पनि हामी भद्रगोलका सबै कलाकार देश तथा जनताको लागि उत्कृष्ट मनोरञ्जनका खुराकहरू पस्कनुपर्छ भन्ने भावले निरन्तर मोटिभेट भई कर्म गरिरह्यौँ। पारिश्रमिक पाउने निर्णय भइसकेपछि पनि समयमै पारिश्रमिक नपाउने, पारिश्रमिक उठाउनकै लागि टेलिसिरियल रोक्नुपर्ने जस्ता कठिन निर्णयहरू अवलम्बन गर्दा पनि दिगो तरिकाले काम गर्ने वातावरण देखिएन। हुन त हामी कलाकारहरूको लागि पैसाभन्दा पनि कला, दर्शकको माया सबैभन्दा ठुलो कुरा हो, तर हामी कलाकारहरू पनि त बाँच्नुपर्छ। यही देशमा बसेर कलाप्रति पूर्ण रूपमा समर्पित भएर काम गरिरहँदा आफ्नो भविष्यप्रतिको चिन्ता पनि थपिँदै जाँदो रहेछ। आजको दिनमा न हामीले भद्रगोल नाम राखेर टेलिसिरियल निर्माण गर्न सक्छौँ, न काम गरिरहेकी संस्थासँग काम गर्ने वातावरण छ। यो अवस्थामा हाम्रो टिमले के गर्दा ठिक हुन्छ? भगवान रूपी दर्शकहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दछौँ। यसरी केही समय अघि मात्रै कुमार कट्टेल जिग्रीले एउटा स्ट्याटस लेखेका थिए र त्यो स्ट्याटस सबै कलाकारहरूले, जो भद्रगोलका पुराना कलाकारहरू छन्, सबै कलाकारले आफ्नो फेसबुकको टाइमलाइनमा सेयर गरेका थिए र सल्लाह सुझाव मागेका थिए। खास गरी भद्रगोल नामको जुन कपिराइट छ, त्यो नाममा कपिराइट भएको र त्यो आफूहरूको सिर्जना भए पनि मिडिया हबसँग त्यो कपिराइट भएकाले आफूहरूले उक्त नामको, भद्रगोल नामको सिरियल सञ्चालन गर्न नपाउने जुन कपिराइट सिस्टम छ, पोलिसी छ, त्यसको मारमा आफूहरू परेको भनेर उनीहरूले भनेका थिए, जसका कारण उनीहरू एकदमै पीडित भएको कुरा केही समय अघि मात्रै बताइरहँदा त्यसको केही समयपछि मात्रै भद्रगोल पुराना कलाकारहरूलाई पछाडि हटाएर नयाँ कलाकारको साथमा प्रसारण भयो र अहिले हालको अवस्था पनि भद्रगोलका पुराना कलाकारहरू अब नयाँ टेलिसिरियलको साथमा उपस्थित हुँदैछन् र नयाँ टेलिश्रृङ्खलाको नाम अहिलेसम्म तय भइसकेको छैन। यद्यपि पुराना कलाकारहरू, जो 20 पुराना कलाकारहरू हुनुहुन्छ, उहाँहरू 20 पुराना कलाकारहरूको साथमा अब नयाँ नाममा प्रसारण हुनेछ। यद्यपि पात्रहरू भने पुरानै हुनेछन्, थिम उही हुनेछ, टिम उही हुनेछ भनेर जसरी लेखिएको छ, यो कुराले एकदमै सबैलाई खुसी दिएको छ। नेपालको नम्बर 1 भनेर दाबी गरिएको भद्रगोल टेलिश्रृङ्खला बन्द भइसकेपछि नेपाली जो स्वदेश तथा विदेशमा हुनुहुन्छ उहाँहरू निकै नै चिन्तित हुनुभएको थियो। इन्टरटेन गर्ने एउटा प्रमुख माध्यम बनेको थियो भद्रगोल, र अब छिट्टै भद्रगोलको नाम परिवर्तन भए पनि नयाँ नामको साथमा पुरानै कलाकारहरूलाई देख्न सकिनेछ र भद्रगोल सिरियलको विषयमा पनि दीपक राजगिरी, जो अभिनेता तथा निर्माता हुनुहुन्छ, उहाँले पनि केही कुरा लेख्नु भएको छ। यो पनि म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। लोकप्रियताको शिखरमा रहेको भद्रगोल कार्यक्रमको निर्माण टिम र व्यवस्थापन बीचको मनमुटावको खबरले यस सिरियलको फ्यानहरूमा ठुलो अन्याय भएको महसुस मैले गरेको छु। आफू हास्य व्यङ्ग्य क्षेत्रकै कलाकार भएको नाताले पछिल्लो समयमा विकसित घटनाक्रम हेर्दा एकदमै असहज महसुस भएको छ। दुवै पक्षबीच सहमति कायम होस् र भद्रगोल पुरानै अवस्थामा प्रसारण होस् भन्ने आग्रह पनि गर्न चाहन्छु। भद्रगोलका लोकप्रिय पात्रहरूलाई दर्शकले हेर्न चाहेका हुन्, अत दुवै पक्षलाई अन्याय नहोस्, समझदारीमा पुनः यो लोकप्रिय कार्यक्रम प्रसारण होस् भन्ने कामना पनि गर्न चाहन्छु। फुटेर होइन, जुटेर अघि बढौँ भनेर दीपक राजगिरीले पनि भद्रगोलको विवादको विषयमा आफ्नो विचारहरू व्यक्त
गर्नुभएको छ। यसअघि पनि मेरी बासै जुन प्रसारण भइरहेको थियो जसबाट मेरी बासैसँग मनमुताप भइसकेपछि मरिजमान श्रेष्ठ पल्छित दुर्वे र राजु मास्टरले मेरी बासै छोडेका थिए र उनीहरू बिनै मेरी बासै प्रसारण भएको थियो। खास गरी मिडिया आपसँगको विवादका कारण मेरी बासैका कलाकार पल्छित दुर्वे र राजु मास्टरले सिरियल छोडेको भनेर भन्ने गरिन्छ र हालै उनीहरूले हल्का रमाइलो नामक टेलिसिरियल नेपाल टेलिभिजनबाट प्रसारण गरेका छन्। यो खबर पनि मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ। तपाईँलाई यो विषयमा केही भन्नु छ भने आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। साथै म भद्रगोलकै स्वादमा नयाँ नामका साथ पुराना कलाकारहरूकै साथमा नयाँ टेलिश्रृङ्खला प्रसारण हुँदैछ, उही लयमा उही शैलीमा हुँदैछ। तपाईँहरूलाई यो समाचार कस्तो लाग्यो, यो सुनेर तपाईँलाई कस्तो लाग्यो, आफ्नो विचार व्यक्त गर्नुहोला। भद्रगोलकै स्वाद पाउनको लागि तपाईँले असोज 2 गतिसम्म प्रतीक्षा गर्नुहोला। धन्यवाद।